वाउ यतिकै छोडिदिनु भयो हुन्छ बिहाइन्ड द सिन लभ स्टोरी चाहिँ कसरी सुरु भयो त हाम्रो सुरुमा चाहिँ उसले फेसबुकमा बर्थडे विस गरेर त त्यसपछि दुई वर्ष जति बोल्यो वेलकम ब्याक टु माई च्यानल दिस इज मी सौरभ श्रेष्ठ अनि आज चाहिँ हामी जाँदैछौँ पोस्ट वेडिङ सुट गर्न दाइ भाउजूको ड्रिम प्यालेसतिर टोखातिर अब हेर्न त दुई तिन ठाउँमा हेरेको थियो धुलीखेलतिर नि हेरेको थियो नगरकोटतिर नि हेरेको थियो धुलीखेल नगरकोट भन्दा यतै नजिक हुने भयो अनि यता जान लागेको ड्रिम प्यालेस त्यहीँ रहेछ धेरै भित्रै रहन्छ कताबाट छिर्ने भयो यतैबाट छिरे नि हुन्छ क्या कता पार्किङ दाइ यही हो कस्तो सानो बाटो रहेछ है ओके के अरे हजुर सौगात सौगात श्रेष्ठ हजुर यहाँ बुकेली नै भाबाट लाजिम पाट आइपुग्यो दट दाइ बुके बनाऊँ न एउटा अरू के भनेको छ छैन पछि थपे खुल्ला रो जिप्सी अनि सिन्दुर हो बलुन यो भयो हस् दाइ थ्याङ्क यू है ल रोज त दामी भयो गाइस है यत्रो यहाँसम्म आएको ओर्थिट भयो दामी भयो है रोज त ओर्थिट भयो यहाँसम्म खोजी खोजी आएको ल बसौँ ल दामी भयो ल गाइस बुके हाम्रो ओके अब चाहिँ डाइरेक्ट उतै डाइरेक्ट अब है ड्रिम प्यालेसै गएर भेटौँ है अब हेलो वेयर ब्याक वेयर ब्याक विथ दि ब्याङ के भइरहेछ वाउ यत्तिकै छोडिदिनु भयो हुन्छ भर्खर गरे यत्तिकै छोडिदिनु भयो हुन्छ दिदी राम्रो छ ल बुके त खतरा भएको छ नि लेट कहाँ पुगेको खान्छ खान्छ हेर्नुहोस् है ल कति फोर आवर्सको मेकअप भयो कति त वान आवर होइन होला लागि त ओके रेडी हाम्रो बस अलि नजिक आऊ त
यतापट्टि हेर्नु तपाईँ अगाडि बिहाइन्ड द सिन मेरो मेरो सब बिहाइन्ड द सिन आजको रिसेप्सनमा कस्तो तारिफ गर्नुभएको थियो दाइले मेकअपको फर्स्ट सिन डन दिदीलाई मेकअप गर्न बोलाएर सिसा बुझ्न लागिरहेछ सौरभ श्रेष्ठ सब्सक्राइब तर तिम्रो ऊ होइन भन्नाले मोटो ब्लग अलु हो के भन्छ अरे केमा हाल्नु इन्स्टामा यता हुँदो रहेछ यो चाहिँ फेरि के को लागि रे इन्स्टाको लागि होइन मेकअप पायो साहब नाम चाहिँ उषा मुवा कि के जस्तो लागेको थियो हामी चाहिँ हेरेको हेरे बुके बुके रोज लागेन त टाउकोमा गरिरहनु दाइ गरिरहनु
गरे गरे ल माथि हेर्नु माथि मजाले छ त है निदाउला नि अहिले त्यहीँ गफ गरिरहनु गफ गरिरहनु निदाउला र अहिले सुट्टै आउनु आउनु भयो चिन्छ अब फेरि नचिनेको हुन्छ कि आजको 10-15 आयर भ्याउँछ गरिदिनु भयो नि गरिदिन्छ फेरि तपाईँहरूलाई लैजाऊ ल्याऊ भन्दा भोलितिर छिटो भयो क्या हतार नगरिकन अलि जेन्टलम्यान वाक छिटो भयो क्या आजको यो भयो छ र सुरुकै 5 बजे स्टार्ट भएन अलिकति ढिला भयो अझै ढिला भयो सुरु गर्न चाहिँ कि लेट भयो भने त्यसैले त्यस्तो भन्छन् ल म माथि गएर बिर्सेछ ऊ गर्ने पुस्ने फोटो अब
Behind the scene, रात पर्न लागिसक्यो हाम्रो यहाँ 6 बजिसक्यो लेङ्गाको सुट बल्ल सुरु हुँदैछ भइगयो नि यतिको है ठ्याक्क माथि हेर्नु ल क्यामेरामा हो माथि हेर्नु ल माथि भयो ल है ल माथि हेर्नु त छिटो गर्नु ल छिटो चार सकिन लाग्यो चप्पल नलाइक गएन त्यही अगाडि भाइ सेम अघि जस्तै ल अझै पछाडि जानु न अझै पछाडि अझै अझै अलि बिस्तारै आउनु ल हत यत्तिकोसम्म त राम्रै रहेछ अब ढिला भयो भने चाहिँ आफ्नो एक्सन ल दाइ आउनु दाइतिर हेर्नु दाइतिर एकछिन एकछिन थोरै एक्सप्रेसन पनि ओहो आयो त आयो त ल एक्सन साट्यो भेन्ट एक्सन ल जानु दाईलाई हेर्नु तपाईँले पनि दाई जस्तो जानुहुन्छ त्यो चाहिँ 360 क्यामेरा ताजमहल गस्तै अलिअलि दिन खोजेको रहेछ बेउलाई हेरेको हेरै भयो के हो हाम्रो हेरै हेरै भयो त के भयो सार्ने भयो कि के भयो बिहाइन्ड द सिन फोटो नि खिच्न रात परेपछि गाह्रो पर्यो म त स्निकर्स खाँदै खिच्दैछु चपाको आइरह होला साउन्ड कैमरा
त्यो नि खिच्नु पर्ने है, सकाउला अहिले रिटेक गर्नु पर्यो भने नपुग्ला। यसले पोलले चाहिँ डिस्टर्ब गर्यो, पोल हटाइदिने। खुट्टा होइन त्यहाँ सर्टको चाहिँ उठिसकेछ। ल भिडियोको सक्यो हाम्रो, फोटो अब झलमल्लै रात परिसक्यो। फोटो कस्तो आएछ हेरौँ है त्यहाँ। अझै अगाडि आउनु न, यहाँनिर राति भनेर छुट्टी है। बाहिले उतै हेर्नु न, भित्र अडि गरे हुन्छ, बाहिरबाट त्यो च्याप्पेको ऊ देख्ला। बगेको भयो ध्यान देख्छु नि, मैले खसाल दिइहालेँ जस्तो लाग्यो क्या। खसाल लगाडि खिच्छ होला नि त, अर्को होला अब भिडियो बन्दैछ। लाइट साइट पहिला रिहर्सल, रिङ नै देखाउने हो, हातमै देखाउने हो रिङ। ढोका लगाइदिउँ कि लगाइदिउँ, यो ब्याकग्राउन्डमा पो राम्रो है कालोमा। लभ स्टोरी चाहिँ कसरी सुरु भयो त हाम्रो ब्रोको? सुरुमा चाहिँ उसले फेसबुकमा बर्थडे विस गरेर त त्यसपछि दुई वर्ष जति बोल्यो, त्यसपछि मैले प्रपोज गरेँ, बिचको ऊ हो, बिचको चाहिँ झगडा। उहाँको चाहिँ तपाईँलाई के चाहिँ राम्रो लाग्छ? सबै त उसको चाहिँ अब सबै थोकको बानी व्यवहार हुन्छ नि, मलाई केयर गर्ने सबै थोक मन पऱ्यो मलाई। त्यसपछि बिस्तारै बिस्तारै माया बढ्न थाल्यो, लभ पऱ्यो, अनि मैले प्रपोज गरेँ, अनि पाँच वर्षपछि लभ परेको, पाँच वर्षपछि हाम्रो बिहे भयो। कति वर्ष लभ गर्नु भयो? लभ गरेको पाँच साढे पाँच वर्ष हुनु, अनि पाँच वर्ष हाम्रो लङ डिस्टेन्स रिलेसन थियो। म चाहिँ यहीँ नेपालमै थिएँ, म अस्ट्रेलियामा थिएँ। पाँच वर्षपछि बिदामा आएर हाम्रो बिहे भयो। तपाईँलाई चाहिँ दाइको के चाहिँ मनपर्छ? के मन पर्छ तपाईँले माया गर्नुभयो, बिहा गर्नुभयो? एकदमै अनेस्ट छ, मेनली त अनि लोयल, अनि हामी चाहिँ लङ डिस्टेन्स भएको थियो।
प्रपोज गर्दा चाहिँ के सोचे रहेछ प्योरले ओके ल पर्छ सोध्नु न टेम्पल हो प्रपोज कसले गरे के अनि उसले गरे अरे के सोचेर एक्सेप्ट गर्यो उहाँको तपाईँलाई एकदम मन पर्ने कुरा चाहिँ के हो एकदम सबैभन्दा धेरै त्यसरी होइन कि एकदमै खुसी छु भन्ने औ त्यो बोल्दा बोल्दै आऊ भनेर बोलाएर दुईजना हल्क लास्टमा होइन सोधेर बोल्दा बोल्दै कि दाइले एकचोटि फेर्छ किसी सक्यो प्याकअप हो केही छ भने सम्झौँ नत्र प्याकअप केही छ ल रुमबाट पनि चेकआउट गरिसक्यो हामीले मेरो चाहिँ है हो यत्रो ब्याग भारी पुगेको छ पर्दैन लगाउनु बत्तीहरू निकालिदिनु अहिले चेक गर्न आइहाल्छ बत्ती बल्दै आइहाल्छ हामी ल लेट्स गो सक्यो होइन सुट सबभन्दा भारी त मेरै छ यहाँ यत्रो छ मिररमा देखाउँछ अहिले दादा म बेहुली नानी सक्यो त सुट बेहुली नानी खै यहाँ आउँछ एकचोटि तिनजनै छिटो यत्रो भारी अगाडि देखाउनु पऱ्यो भारी यस दौडधुप रिसेप्सन ल बाई बाई ड्रिम प्यालेस हो नि होइन यत्रो सुट गऱ्यो लास्टमा होइन हातै गलिसक्यो हस् दाजु धन्यवाद गुड नाइट